स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल एजुटेक नेपालमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ। अनि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नुस् अनि तल दिएको बेल आइकनलाई थिच्नु होला ताकि हाम्रो अब अपकमिङ भिडियोजहरुको नोटिफिकेसन तपाईहरुले रेगुलर पाउनुहुन्छ। अब आज हाम्रो च्याप्टर रहेको छ पर्सेन्टेज। पर्सेन्टेज च्याप्टर चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो अर्थमेटिकको। यो पर्सेन्टेज च्याप्टर यदि राम्रोसँग बुझ्नुहुन्छ भने तपाईहरुले प्रॉफिट लस, सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टको कुराहरु पनि मजाले बुझ्न सक्नुहुन्छ। पर्सेन्टेज चाहिँ त्यसको आधार हो। पर्सेन्टेजलाई राम्रोसँग एकदम सिन्सियरली हेर्नु होला है तपाईहरुले। अब ल सुरु गरौँ त। पर्सेन्टेज सबभन्दा पहिला पर्सेन्टेज भनेको के हो त? अ पर्सेन्टेज इज सर्टेन पार्ट आउट अफ 100। इट इज डिनोटेड बाइ पर्सेन्टेज। अब जस्तै के भनेको छ भने 100 भागमा सर्टेन भाग हो कि पर्सेन्टेज भनेको। जस्तै अब हामीले भनौं 20%। अब 20% भनेको के त? 20% भनेपछि 100 भागमा 20 भाग भनेपछि त्यसलाई 20/100 लेखौं। यसको मतलब के भयो भने 100 मा 20। यदि तल 200 भएको भए माथि कति हुन्थ्यो? 40 हो। जस्तै अब त्यस्तै 40% भनेपछि 100 मा 40, 40/100। खासमा पर्सेन्टेजको मतलब यो छ। यदि तपाईलाई कसैले 40% रुपैयाँ दियो रे भनेपछि त्यससँग 100 रुपैयाँ थियो, त्यसले तपाईलाई 40 दिन्छ। 200 भएको भए 80 दिन्थ्यो। जस्तै अब एक्जाम्पलबाट एउटा हेरौँ त। त्यो एक्जाम्पलमा मैले इलाबोरेट गरेछु। ओन्ली 20% स्टुडेन्ट्स पास्ड इन मेडिकल टेस्ट भनेपछि कुनै मेडिकल टेस्टमा 20% स्टुडेन्ट मात्रै पास भयो अरे। यसको मतलब के त? इट मीन्स 20 आउट अफ 100 स्टुडेन्ट्स पास्ड इन मेडिकल टेस्ट। अब त्यो मेडिकल टेस्टमा 100 जना विद्यार्थी भएको भए 20 जना पास मात्रै भयो। यदि 200 भएको भए 40 हुन्थ्यो, 300 भएको भए 80 हुन्थ्यो, 300 भएको भए 60 हुन्थ्यो हैन। अब के छ भने इफ देयर ती कुरालाई मैले एउटा भाषामा लेखेछु, तपाईहरुले हेर्दै गर्नु होला। अब पर्सेन्टेजमा केही फर्मुलाहरु हामीले याद त गर्नु पर्दैन, जस्ट बुझ्नु पर्छ। ल हेर्नुस् त। सेभिङ पर्सेन्टेज। अब कसैले आफ्नो सेभिङलाई पर्सेन्टेजमा व्यक्त गर्न चाहियो। अब कसरी गर्ने त? सेभिङ केमा हुन्छ? इन्कममा। भनेपछि सेभिङ माथि जुनको पर्सेन्टेज भनेको हुन्छ त्यो चाहिँ माथि हुन्छ नोमिनेटरमा। त्यो चीजको आधार के छ त्यो चाहिँ तल हुन्छ। सेभिङ केमा गरिन्छ? इन्कममा। भनेपछि सेभिङ बाइ इन्कम इन्टु 100 पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि। त्यस्तै गरी पास पर्सेन्टेज भनेपछि पास नम्बर अफ पास स्टुडेन्ट माथि हुनु पर्यो हैन। तल चाहिँ के हुनु पर्यो? टोटल नम्बर अफ स्टुडेन्ट। त्यो टोटलबाट त केही जना पास हुन्छ नि, त्यही भएर टोटल तल पास स्टुडेन्ट माथि इन्टु 100। त्यस्तै गरी फेल पर्सेन्टेज सोधियो भने नम्बर अफ फेल स्टुडेन्ट्स, फेल हुने कहाँबाट हो त? टोटल नम्बरबाट बाइ टोटल नम्बर अफ स्टुडेन्ट्स इन्टु 100। त्यस्तै गरी डिस्काउन्ट पर्सेन्टेज। डिस्काउन्ट एमाउन्ट हैन। डिस्काउन्ट चाहिँ दिइन्छ केमा त? त्यसको कुनै फिक्स प्राइस हुन्छ नि लेखेको। हामीले अब कुनै औषधि किन्दाखेरि एमआरपी केही लेखेको हुन्छ अनि त्यसमा 15% डिस्काउन्ट दियो अरे भनेपछि त्यो डिस्काउन्ट केमा दिन्छ? त्यो एमआरपी मा। त्यो चाहिँ फिक्स्ड प्राइस लेखेको हुन्छ, मार्केट प्राइस। इट इज एक्चुअल डिस्काउन्ट बाइ मार्केट प्राइस इन्टु 100। यो सब याद गर्नु पर्दैन, तपाईले खाली जस्ट एउटा बुझेको हुनु पर्यो तल कुन हुन्छ माथि कुन हुन्छ भनेर। त्यस्तै गरी यो दुईवटा फर्मुलाहरुलाई तपाईहरुले याद गर्न सक्नुहुन्छ हैन। याद नगरे पनि म पछि क्वेशनहरुमा यसको अर्को तरिका पनि डिस्कस गर्छु। याद गरे अलि छिटो बल्ला, याद नगरे अलि टाइम लाग्न सक्छ। हेर्नुस् त। रिडक्सन इन कन्जम्पसन आफ्टर प्राइस इन्क्रिमेन्ट बाइ R%। यसको पहिला मतलब बुझ्नुस्। अब तपाईसँग मानौ 100 रुपैयाँको बजेट छ, तपाई सय भन्दा बढी खर्च गर्न सक्नुहुन्न। अनि कुनै चीज किन्नुहुन्छ तपाई, मानौ X अमाउन्ट, ठीक छ। अनि X अमाउन्टको प्राइस पर्यो Y, ठीक छ। X अमाउन्ट किन्नलाई तपाईले अहिले Y रुपैयाँ पर्छ। अब के भयो? प्राइस इन्क्रिमेन्ट भयो भनेपछि महँगाई बढ्यो। अब के गर्ने? Y बाट त त्यही सामानको लागि त हामीले बढी तिर्नु पर्ने हुन्छ नि। अब Y नतिरेर Y प्लस समथिङ तिर्नु पर्छ, मानौ डेल्टा Y, ठीक छ। अब तपाईसँग बजेट 100 छ हैन। अब के गर्ने? त्यही रुपैयाँमा अब सामान त कम किन्नु पर्यो नि हामीले।
प्राइस बदल्ने बित्तिकै तपाईले खर्च त्यतिकै राख्न चाहनुहुन्छ भने के गर्ने सामान कम किन्ने हो त्यही सोधेको छ रिडक्सन इन कन्जम्पसन तपाईले कति मानौ 100 वटा सामान किन्नुहुन्थ्यो 100 केजी केही सामान किन्नुहुन्थ्यो अब तपाईलाई 80 केजी किन्नु पर्यो रे कति रिडक्सन भयो 20 घट्यो चाहिँ केमा से पहिला से थियो भनेपछि 100 कति पर्सेन्ट घट्यो 20%। यो जस्ट एउटा मैले एक्जाम्पल भनेको अब कति पर्सेन्टले प्राइस इन्क्रिमेन्ट भएको छ त्यसमा डिपेन्ड गर्छ। त्यस्तै गरी यसको फर्मुला के छ R * 100/100 प्लस R पर्सेन्टेज। अब त्यस्तै गरी इन्क्रिमेन्ट इन कन्जम्पसन आफ्टर रिडक्सन इन प्राइस। अब तपाईले खर्च त्यतिकै राख्न चाहनुहुन्छ सामानको दाम घट्यो अरे अब तपाईले त्यही पैसामा बढी सामान किन्न सक्नुहुन्छ हैन। पहिला कुनै सामान तपाईले 2 केजी किन्नुहुन्थ्यो भने अब त्यही रुपैयाँमा 3 केजी किन्न सक्नुहुन्छ इन्क्रिमेन्ट भयो नि। यो कति इन्क्रिमेन्ट हुन्छ रे त्यसको लागि यो फर्मुला R * 100/100 माइनस हेर्नुस् यसमा प्लस र माइनसको मात्रै फरक छ। अब तपाईले कसरी याद गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ हैन। प्राइस इन्क्रिमेन्ट भएको छ तल R थपियो प्लस R भयो प्राइस रिडक्सन भएको छ भनेपछि 100 माइनस R मैले यसरी याद गर्छु तपाईहरुले कसरी गर्नुहुन्छ गर्नुहोला। पर्सेन्टेजबाट हामीलाई धेरै जसो भर्बल प्रब्लम्सहरु सोध्छन् भाषामा दिएको हुन्छ तपाईहरुले त्यसलाई अब कन्सेप्चुअली बुझ्नु पर्यो। कन्सेप्चुअली बुझिसकेपछि सल्भ गर्न चाहिँ गाह्रो हुँदैन। ल क्वेशन सर अब हेरौँ हामीले थ्योरीमा बुझ्नुपर्ने कुरा यतिकै छ। अब धेरै कुराहरु क्वेशन गर्दा गर्दै बुझिन्छ। When a number increases by 10% it becomes 22 and the number अब कुनै नम्बरलाई 10% ले बढाउँदा यो नम्बर 22 भयो भनेपछि सुरुमा त्यो नम्बर थियो कति त पहिला म यसको तरिकाबाट भन्छु त्यसपछि यसको सर्टकटको बारेमा डिस्कस गरौँला। लेट रिक्वायर्ड नम्बर बी एक्स मानौ त्यो नम्बर x छ। अब क्वेशनले के भन्छ त्यो x मा त्यो दिएको नम्बरमा 10% बढाइयो भनेपछि 10 x को 10% के भयो प्लस बढाइयो त्यो नम्बर कति बन्छ अब 22। ल यो हाम्रो इक्वेसन बन्यो। अब यो इक्वेसनलाई सल्भ गर्नुस् x 10% अफ x भनेपछि x * 10/100 जस्तै 20 को 15% रे भनेपछि 20 * 15 बाट से लेख्नु हुन्छ नि हो त्यस्तै गरी त लेखियो। अब एउटा 0 एउटा 0 काटेपछि यसलाई अब x + x/10 लेख्न मिल्छ इक्वल टु 22 यसलाई एलसीएम गर्नुस् 11x/10 आउँछ 22 अब सल्भ गरेर x इक्वल टु कति आयो 20। सो आवर अप्सन बी इज करेक्ट। अब यसलाई कसरी गर्न सक्नुहुन्छ तपाईले अब सुरुमा यो नगरिकन हिट एन्ड ट्रायल गर्नुस् न। मानौ 12 त्यो नम्बर थियो 12 को 10% ले जोड्दाखेरि 22 बन्छ। अब हेर्नुस् त 12 को 10% कति हुन्छ 1.2। अब 12 मा 1.2 जोड्दाखेरि 22 पुग्छ पुग्दैन नि 20 मा। अब 20 को 10% कति हुन्छ 20 * 10/100 2 आयो 20 मा 2 जोड्नुस् त 22 पुग्छ आयो दैट इज अप्सन। अब आवर अप्सन बी इज करेक्ट। इक्वेसन नलेखिकन हामीले भनेको कुराले चेक गर्न खोजेको हो दैट इज मीन हिट एन्ड ट्रायल मेथड। अब अर्को क्वेशन हेरौँ। अर्को क्वेशनमा क्वेशन नम्बर 2 द नम्बर 225 इज मिस्टेकली रिटेन एज 275 फाइन्ड द पर्सेन्टेज एरर। के भनेको छ नम्बर 225 लेख्नु पर्ने ठाउँमा मिस्टेकले हामीले 275 लेख्यौं। कति पर्सेन्टेज अब एरर पर्सेन्टेज व्यक्त गर्दाखेरि कति पर्सेन्टेज एरर आयो त यो कुरा पहिला बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो पर्सेन्टेज एरर सोधेको छ भने एरर कति भयो एरर माथि तल के हुन्छ 225 कि 275 धेरै जना यसमा कन्फ्युज हुन्छ है। धेरै जनाले यसमा मिस्टेक गरेकै हुन्छ है राम्ररीसँग बुझ्नु पर्यो। हाम्रो ओरिजिनल नम्बर कुन थियो त हामीले लेख्नु पर्ने नम्बर कुन थियो 225 कि 275 225 लेख्नु पर्ने थियो मिस्टेकले यति लेखिएको हो त्यही भएर तल चाहिँ कुन दिने ओरिजिनल नम्बर। अब यही क्वेशनमा हेर्नुस् त एरर कति आयो यो दुईटाको बीचको डिफरेन्स 275 - 225। अब तल ओरिजिनल नम्बर कुन थियो 225 त्यो चाहिँ तल लेख्नु इन्टु 100। अब तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ कति आयो 22.22% हो। यति धेरै जनाले त मिस्टेक गर्छ तपाईहरुले त ध्यान दिनु होला। क्वेशन नम्बर 3 मोस्ट भिभिआई क्वेशन। पास्ट क्वेशन तपाईहरुले हेर्नुहुन्छ भने यस्तो मोडलको क्वेशन धेरै चोटी सोधेको छ एकैचोटी। यो 72 मा सोधेको थियो सिटिभिटी 2072 मा
त्यसपछि मैले क्वेसन ब्याङ्क पल्टाउँदाखेरि धेरै पटक यस्तै मोडलको क्वेसन सोधेको रहेछ, खालि डाटा चाहिँ फरक छ। 300 को रुपियाँ 300 को सट्टा 400 होला, 5% को सट्टा 15% होला, तर क्वेसनको मोडल चाहिँ यही हुन्छ। त्यही भएर इजी क्वेसन छ, हेर्नुहोस् न। द मार्केट प्राइस अफ क्यालकुलेटर इज ₹300। वाट इज द सेलिङ प्राइस अफ इट व्हेन 5% डिस्काउन्ट इज एलाउड। अब कुनै चिज एउटा क्यालकुलेटरको प्राइस 300 छ, 5% डिस्काउन्ट दियो, अब सेलिङ प्राइस कतिमा बेच्ने हो त? यति। डिस्काउन्ट कति दियो रे? 5%। डिस्काउन्ट दिइन्छ केमा? मार्केट प्राइसमा। 5% अफ के? एमपी। 5% अफ एमपी कति छ? 300। 300 को 5% कति आयो? 15। 300 रुपियाँको थियो, 15 डिस्काउन्ट दियो भनेपछि कतिमा बेच्ने हो त? 300 माइनस 15, 285 भनेपछि अप्सन बी इज करेक्ट। एकदम सिम्पल क्वेसन थियो यो। नबुझे फेरि हेर्नु होला भिडियोलाई। अर्को क्वेसन हेरौँ त। क्वेसन नम्बर 4, राम्स इन्कम इज 10% भयो। क्वेसनलाई सबभन्दा पहिला राम्रोसँग बुझ्नु होला, क्वेसन नबुझ्यो मिस्टेक नै हुन्छ। त्यही भएर क्वेसनलाई राम्रोसँग बुझ्ने कोसिस गर्नु। रामको इन्कम 10% बढी छ, को भन्दा? श्याम भन्दा। हाउ मच पर्सेन्ट श्याम्स इन्कम इज लेस देन राम्स इन्कम। रामको इन्कम श्याम भन्दा 10% बढी छ। क्वेसनले के सोध्यो? श्यामको इन्कम रामको भन्दा कति पर्सेन्टले कम छ त भनेपछि तपाईहरुले अब हतारमा हो म बुझ्छु भनेर 10% टिक खानुहुन्छ। बट नो, द्याट्स रङ। किनभने कोसित कम्पेरिजन गरेको छ, त्यसको आधारमा पर्सेन्टेज चेन्ज भइहाल्छ। ल हेर्नुस् न, पहिला म यसको तरिका भन्छु, त्यसपछि म एउटा एक्जाम्पलबाट हेराउँछु अनि त्यो तपाईहरु बुझ्नुहुन्छ। मानव श्यामको इन्कम x थियो भनेपछि रामको इन्कम क्वेसन अनुसार के रे? 10% बढी भनेपछि x मा 10% x को जोड्ने, x * 10/100 कति आयो? 11x/10। पर्सेन्टेज अफ श्याम्स इन्कम इन कम्पेयर टु राम्स इन्कम। अब रामको इन्कम भन्दा श्यामको इन्कम कति पर्सेन्टले लेस छ भनेपछि कतिले लेस छ? पहिला डिफरेन्स, रामको इन्कम यति छ, श्यामको इन्कम, दुईटोको डिफरेन्स लेखेँ मैले। ठुलो वाला अगाडि लेख्ने, सानो वाला पछाडि लेख्ने। तल चाहिँ के कुन हुन्छ? कुरा छ तल डिनोमिनेटरमा कुन दिने? x दिने कि 11x/10 दिने? कोसित कम्पेरिजन गरेको छ? रामको इन्कम भनेपछि तल रामको इन्कम दिने। श्यामको इन्कमसित कम्पेरिजन गरेको भए तल श्यामको इन्कम दिने इन्टु 100। अब यसलाई मजाले सल्भ गर्नुस्। यसलाई यसरी लेख्यो, फ्र्याक्सनको तल एउटा फ्र्याक्सन छ, पल्टाइयो, इन्टु दिएर 10 माथि आयो, 11x तल आयो, इन्टु 100। अब यसलाई एलसीएम गर्दाखेरि तपाईहरुले गर्न सक्नुहुन्छ मजाले। 11x - 10x/10, 10 काटियो अनि यताबाट x, यताबाट 100, 100x, तल 11x, x काटियो, 100/11, 9.09%। द्याट इज आवर अप्सन डी इज करेक्ट। अब तपाईहरुले यति गर्न झ्याउ लाग्यो। अब कसरी गर्ने त? जस्ट सिम्पल कन्सेप्ट युज गर्ने। म कुनै फर्मुला भन्दिन, जस्ट एउटा सिम्पल कन्सेप्ट दिन्छु। श्यामको इन्कम x नमानेर श्यामको इन्कम 100 मानौँ न त, इजी हुन्छ नि त। श्यामको इन्कम 100 भए रामको इन्कम कति हुन्थ्यो त? 100 को 10%, 100 मा 10% बढी, 100 को 10% कति हुन्छ? 10 नै हुन्छ। अब 100 मा 10 जोड्ने, यो चाहिँ श्यामको इन्कम छ, त्यसो भए रामको इन्कम कति भयो? 110। त्यसमा 10% बढी भनेपछि 10 जोड्ने, 110 आयो। अब श्यामको इन्कम रामको भन्दा कतिले घटी छ त? घटी 10 ले छ। पर्सेन्टेजमा व्यक्त गर्नु पर्दाखेरि कोसित कम्पेरिजन गरेको? रामसित। रामको तल दिने इन्टु 100, सरी 100/11 आयो, कति आउँछ? 9.09%। सक्यो। अब x मा तपाईले यति गर्न झ्याउ हुन्छ नि त। अब एलसीएम गर्नुपर्छ, के गर्नुपर्छ? हामीले x को भ्यालु अब 100 मा 100 त मान्न सक्छौ नि। 100 किन मानेको? किनभने 100 को 10% भन्ने बित्तिकै 10 आउँछ, 20% भन्ने बित्तिकै 20 हुन्छ, किनभने पर्सेन्टेज 100 मा व्यक्त गरिन्छ। त्यही भएर मान्नको लागि तपाईहरु 20 पनि मान्न सक्नुहुन्थ्यो, तर 20 को 10% 2 हुन्छ। अब निकाल्नु पर्छ के त्यो कुरा। त्यही भएर 100 मान्दाखेरि इजी यसरी सल्भ गर्नुस्, छिटै हुन्छ। अर्को क्वेशन नम्बर 5, उर्मिला's income increased by 10% and later decreased by 10%. What is the changed percent? अब उर्मिलाको इन्कम 10% ले बढाइयो सुरुमा, त्यसपछि लेटर डिक्रिज बाइ 10%, त्यसपछि 10% ले घटाइयो। टोटल चेन्ज कति आयो होला पर्सेन्टेजमा व्यक्त गर्नु पर्दाखेरि?
कति कति विद्यार्थीहरूले भन्न सक्छ 10% बढायो 10% घटायो 0 ती माथि खान्छन्। नो, रुपियाँ बढाउनु र घटाउनु र पर्सेन्टेजमा बढाउनु र घटाउनु दुईटी फरक कुरा छ। तपाईको स्यालेरी मैले 2000 बढाएँ पछि गएर 2000 घटाएँ भनेपछि फरक पर्दैन, तर त्यही कुरा पर्सेन्टेजमा व्यक्त गर्दाखेरि फरक पर्छ। किनभने त्यो पर्सेन्ट केमा लागू हुन्छ त, जुन हामी तल डिनोमिनेटरमा दिन्थ्यौं नि त, अघि मैले यता लेखेँ तल कसको दिने हो, तलमा डिफरेन्स आउँछ कि तलको नम्बरमा, त्यही भएर 10% 10% भरे पनि 0% चेन्ज आउँदैन। कसरी हेर्नुहोस् न, लेट इनिशियल इन्कम अफ उर्मिला बी एक्स, उर्मिलाको सुरुमा इन्कम एक्स मानौ, 10% इन्क्रिज गर्दाखेरि सुरुमा त्यसको इन्कम कति पुग्छ, एक्समा एक्सको 10% जोड्ने कति आयो 11x/10। अब त्यसपछि 10% घटाउने, अब त्यो घटाउने कुनमा त यसमा नै घटाउने हो, यो त यति इन्कम भइसकेछ, अब यसमा 10% घटाउने भनेपछि यो इन्कमबाट यसकै 10% यसको इन्टु 10% के गर्ने घटाउने माइनस। अब यो दुईटामा 11x/10 कमन छ, यता 1 बाँकी र यसमा 10/100, यो 0 0 काट्यो, 1/10 1 - 1/10 गर्दाखेरि 9/10, यसैले अब मल्टिप्लाई गरेर 99x/100। अब नेट चेन्ज कति आयो, पर्सेन्टेज चेन्ज सबभन्दा पहिला चेन्ज कति छ त, सुरुमा x थियो फाइनली कति आयो यति, अनि यो दुईटाको डिफरेन्स बाई। चेन्ज केमा हुन्छ त ओरिजिनलमा नि, ओरिजिनली कति थियो x, अघि पनि मैले भनेको थियो ओरिजिनल नम्बर कति छ त x भनेपछि x तल इन्टु 100। अब यसलाई सल्भ गर्नुहोस् कति आयो, यसलाई सल्भ गर्दाखेरि 100x माइनस 99x/100 आउँछ, तल x/100, अनि x ले यता आउँछ कति आयो 1%, कति चेन्ज आयो त 1%। ल यसको लागि तपाईले एउटा फर्मुला याद गर्न सक्नुहुन्छ यस्तो क्वेशनको लागि, तर फर्मुला याद नगरे पनि म अर्को तरिका पनि भन्छु। इफ एनीथिङ इज इन्क्रिज्ड बाइ r% एन्ड डेटा डिक्रिज्ड बाइ r%, कुनै पनि चीज चाहे सैलरी होस् या जे होस्, सुरुमा r% ले बढाइयो त्यसपछि r% ले नै घटाइयो भने पर्सेन्टेज चेन्ज कति आउँछ r²/100। यो याद गर्न सक्नुहुन्छ तपाईहरुले। अथवा हेर्नुस् त, सुरुमा बढाइयो त्यसपछि घटाइयो, त्यो जस्ट अपोजिट गर्नुस्, सुरुमा r% ले घटाइयो त्यसपछि r% ले बढाइयो, त्यही पनि यही फर्मुलाले काम गर्छ। नेट पर्सेन्टेज चेन्ज r²/100। यही क्वेशनलाई भेरिफाई गर्नुस् न, r को सट्टा कति पर्सेन्ट छ रे 10%। हेर्नुस् है एउटा कुरा, 10 10 हुनु पर्यो, फेरि यता 10 यता 9 भएको भए यो फर्मुलाले काम गर्दैन। त्यति बेला तपाईले यस्तै गर्न सक्नुपर्छ। यस्तो नगरे पनि म अर्को तरिका अझै अगाडि गएर अझै पनि भन्छु, त्यही भएर भिडियोलाई राम्ररी हेर्नु होला। r% ले बढाइयो r% ले घटाइयो, यो फर्मुलाले काम गर्छ। r% ले घटाइयो r% ले बढाइयो, यो फर्मुलाले काम गर्छ। नेट चेन्जमा 10% उता माथि 10% थियो त, हेर्नुस् त r को सट्टा 10 आयो, 10 को स्क्वायर 100, 100/100 कति आयो 1% इज करेक्ट आन्सर। अब यो नगर्ने मानौ, अब अर्कै तरिका गर्यो यसमा अब के गर्न सकिन्छ, म यता लेख्छु है साइडमा। जस्तै हामीले x मान्यो इन्कम मानौ 100 सबभन्दा राम्रो, किनभने पर्सेन्टेजको केसमा 100 मान्दाखेरि इजी हुन्छ। 100 इन्कम थियो 10% बढाइयो, त्यो इन्कम कति भएको होला, 100 को 10% 10 हुन्छ, 100 मा 10 जोड्ने। अब नयाँ इन्कम कति भयो 10% बढाएर 110। अब लेटर डिक्रिज बाइ 10%, अब 110 थियो, अब 10% ले घटाइयो, 110 को 10% कति आउँछ त, हेर्नुस् न त्यस्तै 0 0 काट्यो 0 0 काट्यो 11, 110 बाट 11 घटाइयो, रुपियाँमा हेर्दाखेरि के भयो 110 रुपियाँबाट 11 रुपियाँ घटाइयो, पछि कति आयो 99, फाइनली कति रुपियाँ भयो 99। सुरुमा कति थियो 100, कति चेन्ज आयो 1, चेन्ज चाहिँ केमा हुन्छ ओरिजिनलमा, ओरिजिनल कति थियो 100 इन्टु 100, पर्सेन्टमा चेन्ज गर्दाखेरि 100 100 गयो, कति आयो 1% हो। तपाईले यता भेरिएबल नमानेर कुनै एउटा भ्यालु नै मान्ने, भ्यालु कुन मान्ने सकेसम्म 100 नै मान्ने पर्सेन्टेजको केसमा है। अनि हेर्नुस् त कति छिटो आउँछ, यो न त फर्मुला याद गर्नु पर्यो हामीले, यो न त यो फर्मुला याद गर्नु पर्यो, न त यति गर्नु पर्यो, जस्ट कन्सेप्ट युज गर्ने कि हामीले। अर्को क्वेशन हेरौँ, क्वेशन नम्बर 6। The price of a commodity has raised by 4%. By what percent must a man reduce his consumption of the commodity to keep with his
युजुअल बजेट। अघि हामीले एउटा फर्मुला पढेको थियो, म फर्मुला फेरि हराउँछु। रिडक्सन इन कन्जम्पसन आफ्टर प्राइस इंक्रीमेंट, इंक्रीमेंट इन कन्जम्पसन आफ्टर रिडक्सन इन प्राइस हो, त्यसकै रिलेटेड अब यो क्वेसन छ। अब यो क्वेसनले तपाईले 40% ले प्राइस बढ्यो, यो कमोडिटी कन्जम्पसन कति पर्सेन्टले घट्छ त? ल हेर्नुस् त, प्राइस बढ्यो प्लस वाला हुन्छ 40%। हेर्नुस् त यसलाई सल्भ गर्दाखेरि 40 into 100 by 100 plus 40, अर्को सेटा 40 हुन्छ, कति आयो 4000 by 140 यति। क्याल्कुलेटर मैले टेस्ट गरे 400 by 14 200 by 7 आयो 28.57 भनेपछि यति आयो। 28 point क्याल्कुलेटरमा 57 आउने रहेछ भनेपछि 28 त आउँछ नि, त्यसपछि यो डेसिमल पोइन्ट पछि 28 आयो, यो डेसिमल पार्ट। अप्सन सी इज करेक्ट। फर्मुला युज गर्न सक्नुहुन्छ। अब यसमा मैले एक्स मानेर पनि गर्न सक्छु, तर म त्यो तपाईहरुलाई भन्दिन, त्यो पहिलाकै जस्तै गर्नु होला। यसमा पनि के गर्न सक्नुहुन्छ, मानौ मैले मेरो 100 रुपैयाँको बजेट छ, ठीक छ, सिम्पल। अब 100 रुपैयाँमा 100 वटा चकलेट किन्थे, सी भनेको कमोडिटी, टी भनेको प्राइस। बजेट मेरो 100 रुपैयाँको नै छ। ल अब पहिला म 100 रुपैयाँमा 100 वटा चकलेट किन्थे। अब के भयो, त्यो चकलेटको दाम 40% ले बढ्यो। अब त्यो 100 रुपैयाँ वटा चकलेटलाई कति पर्ने भयो त? 100 को 40% 40, त्यसमा बढ्यो भने 100 मा 40 जोड्ने 140। अब त्यो 100 रुपैयाँको चकलेटलाई हामीले कति तिर्नु पर्ने हुन्छ? 140 हो, तर हाम्रो बजेट कति छ? 100 रुपीज। भनेपछि के गर्ने, अब त हामीले चकलेट कम किन्नु पर्यो। अब 100 वटा चकलेट किन्न त पाइदैन, भनेपछि 140 मा 100 वटा चकलेट किन्न सकिन्छ भने रुपैयाँमा कति, हाम्रो बजेट 100 रुपैयाँको छ, 100 रुपैयाँमा कति किन्न सकिन्छ? हेर्नुस् न त, 140 मा 100 रुपैयाँ 100 वटा चकलेट, 1 रुपैयाँमा कम वटा भनेपछि 100 by 140, 100 वटामा बढ्यो इन्टु 100 गर्ने। यो युनिटी मेथड छ। भनेपछि प्राइस बढेपछि बढी चकलेट किन्न पाइन्छ, प्राइस घटेपछि कम चकलेट किन्न पाइन्छ। कति आउने भयो? 1000 by 14, 1000 by 14 कति आयो त? 71.42, 71.42। हेर्नुहोस् त, कमोडिटीमा कति चेन्ज आयो त? पहिला हामी 100 वटा चकलेट किन्थ्यो, अब त्यही चकलेट हामीलाई अब त्यही रुपैयाँमा 100 रुपैयाँमा 71.42 किन्न पाइयो। मैले चकलेटको एक्जाम्पल लिए, तपाईँ जे पनि एक्जाम्पल लिन सक्नुहुन्छ। कति घट्यो त? माइनस, ल हेर्नु, -100 कति घट्यो त? 28.57, भनेपछि त्यो पनि यही आउने भयो 28। सेबाट एक्जाम्पल लिँदाखेरि हेर्नुहोस् कतिको हुन्छ, 28.57 चेन्ज आयो। कतिमा चेन्ज हुन्छ कि ओरिजिनलमा? ओरिजिनल कति थियो? 100 into 100% काट्यो। त्यही भएर जहिले नि सेम मान्ने के, हामीले कुनै काम गर्दाखेरि 100 मा काम गर्ने, किनभने पर्सेन्टेजको मिनिङ नै आउट अफ 100 हो, पार्ट इन 100। त्यही भएर आशा छ तपाईहरुले यो कुरा बुझ्नुहुन्छ। बुझ्नु भएन भने यो भिडियोलाई फेरि ब्याक गरेर फेरि हेर्नु होला, बुझ्नुहुन्छ। क्वेशन नम्बर 7 अब, on increasing tax on commodity from 8% to 13%, a man had to pay ₹1000 more. What was the cost price of commodity? के भनेको छ, एउटा कमोडिटीको सुरुमा 8% ट्याक्स लाग्थ्यो, अब 13% ट्याक्स गर्यो। त्यो मान्छेलाई पहिला भन्दा अब कति 1000 रुपैयाँ बढी तिर्नु पर्छ रे, हैन? भनेपछि त्यो कमोडिटीको कस्ट प्राइस कति होला त? हेर्नुस् न, मानव कमोडिटीको प्राइस कति थियो? x, हैन? अहिले त्यो अनुसार ट्याक्स कति तिर्नु पर्ने भयो? x को 13%। पहिला कति तिर्नु पर्थ्यो? x को 8%। यो दुईटामा फरक कतिको छ त? 1000 रुपैयाँको फरक छ। भनेपछि योबाट यो घटाउँदाखेरि कति आउनु पर्यो? 1000 हो। भनेपछि यसमा हेर्नुस् न, x कमन लिनुस्, 13 by 100 minus 8 by 100 equal to 1000। यताबाट x को भ्यालु निकाल्नुस् त, यो दुईटालाई सबै गर्दाखेरि 5 by 100 आयो 1000, गर्दाखेरि अब कति आउँछ? 20,000 सल्भ गर्दाखेरि। भनेपछि अब अप्सन ए इज करेक्ट। हेर्नुस्, यसमा अति सिम्पल छ। सुरुमा 13% मा कति ट्याक्स तिर्नु पर्ने भयो? x मान्दाखेरि x इन्टु यति
8% ट्याक्स लागेको भयो यति तिर्नु पर्थ्यो। दुईटैमा फरक कतिको छ त 1000 रुपियाँको फरक छ। यहाँबाट ट्याक्स निकाल्ने हाम्रो प्राइसको कमोडिटीको प्राइस कति छ भनेर। अब लास्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 8। In a class of 50 students, the number of boys is 30. What is the number of girls to be added so as to make 60% girls? अब एउटा क्लासमा 50 जना विद्यार्थी छ, त्यसमा केटा चाहिँ 30 जना छन्। अब त्यो क्लासमा गर्लको पर्सेन्टेज 60 गर्नलाई कति गर्ल थप्नु पर्छ हैन। 60% गर्ल भनेको कति हो त हैन। त्यही 50 स्टुडेन्टमा 60% गर्ल भन्नुको मतलब 50 into 60/100 50 को 60% कति आयो 30 भनेपछि 60% हुनलाई कति जना गर्ल हुनु पर्यो 30 जना। अहिले कति छ त हेर्नुस् न 50 जना स्टुडेन्टमा 30 जना केटा थियो भनेपछि 20 जना केटी हुन्छ। थप्नु कति पर्यो 30 पुर्याउनलाई 20 मा कति थप्नु पर्यो 10। सिम्पल क्वेशन छ के। तपाईहरुले त्यही यो भर्बल प्रब्लमको अर्थ बुझ्नु पर्यो, त्यो अर्थ अनुसार काम गर्दै जाने। पर्सेन्टेजमा सकेसम्म हामीले डिफ्रेन्ट टाइपको क्वेशनहरु अटेम्प्ट गर्यौं। अब तपाईहरुले सिटीबीटी इन्ट्रान्स प्रिपरेसनको क्वेशनहरु डिल गर्न सक्नुहुन्छ मजाले। यदि कुनै तपाईहरुलाई कुनै गाह्रो हुन्छ भने कुनै क्वेरीज छ भने कमेन्ट बक्समा तल राख्नु होला। अनि यदि तपाईहरुले यो भिडियोले मद्दत गर्छ भने प्लिज लाइक इट, आफ्ना साथीहरुसित शेयर गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्नुस् र हाम्रो सिटीबीटी इन्ट्रान्स प्रिपरेसनको सबै भिडियोहरु हेर्नुस् अनि तपाईहरुको कन्सेप्ट क्लियर हुन्छ। हस्, थ्यांक यू।